3. Sat Bishek. नमस्कार साथीहरु, स्वागत छ युट्युब च्यानल नेपाली बीचमा। आजको यो भिडियोमा तपाईहरुलाई चाहिँ लक्ष्मी बैंकबाट मोबाइल बैंकिङ सर्भिस लिने कसरी त्यो सिकाउन गइरहेको छु। सो त्यसको फर्म हामीले फिलअप गर्ने कसरी त्यो तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। सो तपाईले चाहिँ यो भिडियो अन्तिमसम्म ध्यान दिई हेर्नु होला र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला। साथसाथै यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन प्रेस गरिदिनु होला। अब म यो मोबाइल बैंकिङको फर्म फिलअप गर्न यहाँ हामीले सर्वप्रथम हामीले डेट हाल्नु पर्ने हुन्छ। त्यसपछि यहाँ ब्रान्च खुलाउनु पर्ने हुन्छ र त्यसपछि यहाँ चाहिँ डिफल्ट अकाउन्ट नम्बर चाहिँ यहाँ हाल्नु पर्ने हुन्छ। तपाईहरुको प्राथमिक खाता नम्बर यहाँ चाहिँ हाल्नु पर्ने हुन्छ है। यदि तपाईले चाहिँ यो बैंकको लक्ष्मी बैंकको चाहिँ अकाउन्ट खोल्नु भएको छैन भने माथि आई बटनमा चाहिँ भिडियोको लिंक आएको होला, क्लिक गरी तपाईले हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ अथोराइज मोबाइल नम्बर हाल्नु पर्ने हुन्छ। यहाँ त्यसपछि खातावालाको नाम र इमेल आइडी हाल्नु पर्ने हुन्छ है। यहाँ मोड कुन मोड तपाईलाई चाहिन्छ, डाटा एसएमएस है, दुईटै चाहिएमा त दुईटै चाहिँ तपाईले चाहिँ टिक लगाइदिनु होला है। र त्यसपछि सेवा सर्भिस मोबाइल मनी अथवा कारोबार सूचना सेवा ट्रान्ज्याक्सन अलर्ट है, कुन सेवा चाहियो, मोबाइल मनी चाहियो कि कारोबार सूचना सेवा सम्पर्क मात्रै चाहियो। तपाईले मोबाइल मनी गर्दा राम्रो हुन्छ, तपाईको त्योबाट सबै कुरा हुन्छ, ट्रान्ज्याक्सन पनि हुन्छ, अलर्ट पनि हुन्छ, सबै कुरा हुन्छ त्यसबाट। र त्यसपछि यहाँ भने सेकेन्ड अकाउन्ट नम्बर, थर्ड अकाउन्ट नम्बर, चौथो अकाउन्ट नम्बर। यदि तपाईको त्यही बैंकमा अरु अन्य खाता तपाईले चलाउँदै हुनुहुन्छ, जस्तै जोइन्ट अकाउन्ट चलाउँदै हुनुहुन्छ, जस्तै लोन कुन कोही भन्छ पर्सनल लोन, ऑडी लोन जुन चलाउनुहुन्छ त्यो तपाईले यहाँ खाता लिंक गर्न सक्नुहुन्छ। त्यसपछि उ भनेको चाहिँ यहाँ वा सम्पूर्ण खाताहरू और अल अकाउन्ट यसमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ भनेको छ हामी यो घोषणा गर्दछु वा गर्दछौ कि यसमा उल्लेख नियम तथा शर्तहरू राम्ररी पढेर बुझेको छु वा छौ र यसलाई पालना गर्दैछु वा गर्दैछौ भनेको छ। त्यसपछि यहाँको के भनेको छ, खातावालाको सही गर्नलाई यहाँ चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ खातावालाको, अकाउन्टवालाको है। अनि त्यसपछि यहाँ भनेको छ फर बैंक युज ओन्ली, यहाँ तल दिएको छ तपाईको बैंक युजको लागि मात्रै छ। र त्यसपछि यहाँ दिएको छ टर्म एन्ड कन्डिसन गभर्निङ द कन्डक्ट अफ मनी मोबाइल है। त्यसपछि यहाँ के भनेको छ मोबाइल बैंकिङको हैन, मोबाइल मनी सेवाको तपाईको शर्तहरू नियमहरू दिएको छ। यो माथिको तपाईको 6 वटा छ भने तल टर्म एन्ड कन्डिसन टु अपरेट मोबाइल मनी और इलेक्ट्रोनिक बैंकिङ सर्भिसको लागि चाहिँ तल दिएको छ तपाईको कतिवटा 13 वटा चाहिँ शर्तहरू रहेको छ। टोटली तपाईको कति भइहाल्यो, 19 वटा शर्तहरू रहेको छ मोबाइल बैंकिङको। सो तपाईले यो शर्तहरू तपाईले ध्यान दिई तपाईले पढ्नु होला के छ र बुझेर तपाईले चाहिँ फर्म फिलअप गर्नु होला है। र तपाईलाई केही गाह्रो भएको छ भने तपाईले तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, भर्नलाई गाह्रो हुन्छ भने। यदि तपाईले सम्पर्क पनि गर्न सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर दिएको छु मैले डिस्क्रिप्सन बक्समा। र त्यसपछि तपाईलाई यो भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला र यसरी नै तपाईले के गर्नु होला, फर्म फिलअप गर्नु होला र यो फर्म लिएर तपाईले चाहिँ के गर्नु होला, यही बैंकको ब्रान्चमा गई, जुन ब्रान्च तपाईले रोज्नु भएको छ त्यो ब्रान्चमा गई तपाईले चाहिँ के गर्नु होला, यो डिपोजिट गर्नु होला अर्थात सबमिट गर्नु होला सीएसडी काउन्टरमा गएर। र सीएसडी काउन्टरमा तपाईले सबमिट गरिसके पश्चात तपाईको 24 आवरमा के हुन्छ, एक्टिभेट भइसक्छ मोबाइल बैंकिङ। यदि तपाईको सम्पूर्ण कुरा ठीक छ भने दिएको कुराहरू, अनि त्यसपछि तपाईले युज गर्न सक्नुहुन्छ है। यो मोबाइल बैंकिङबाट तपाईले चाहिँ आफ्नो अकाउन्टमा ब्यालेन्स कति रहेको छ, स्टेटमेन्ट कति रहेको छ, ट्रान्सफर गर्न मिल्छ, लोड गर्न मिल्छ है, मोबाइल टपअप गर्न मिल्छ, बिजुली बिल तिर्न मिल्छ, थुप्रै सेवाहरू छ योमा। सो तपाईले अहिलेसम्म सेवा लिनु भएको छैन भने लिनु होला र यो तपाईलाई सजिलो नै हुन्छ, बन्द बेला पनि काम लाग्छ, यसबाट युज गर्न सक्नुहुन्छ तपाईले बैंक बन्द बेलाको काममा। यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ भने फेरि अगेन लाइक गरिदिनु होला र अहिलेसम्म तपाईले यो च्यानलमा आएर र सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकन पनि प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, किनकि म यस्तै किसिमको भिडियो ल्याइरहेको हुन्छु तपाईसम्म चाहिँ सबभन्दा पहिले पुगोस् भनेर। सो
भिडियो तपाईँ आफ्नो साथी भाइ आफन्तसँग पनि के गरिदिनु होला, सेयर गरिदिनु होला। जय नेपाल।